हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आज हामी चाहिँ एमएस डसको प्र्याक्टिकल 4थमा छौँ है। यो भन्दा अगाडि हामीले के पढाएको छौँ भन्दाखेरि कसरी फाइलहरू क्रिएट गर्ने हैन, कसरी चाहिँ हामीले रिनेम पढाएको थिएनौँ है। क्रिएट गर्ने, डिलिट गर्ने र हामीले एउटा लोकेसनबाट अर्को लोकेसन जाने चाहिँ धेरै डिटेलमा कभर गरेका थियौँ। र कसरी हामीलाई कमान्ड आएन भनेदेखि हामीले कसरी कमान्डहरूलाई चाहिँ युज गर्न सक्छौँ त्यो सबै मैले डिटेलमा पढाएको छु। र आजको चाहिँ हाम्रो फाइनल भिडियो हो। भन्न खोजेको इन्टरनल कमान्डको चाहिँ लास्ट भिडियो है। र आज हामीले कभर गर्ने भनेको हामीले कसरी रिनेम गर्न सक्छौँ, कसरी कपी गर्न सक्छौँ र कसरी चाहिँ डेट एन्ड टाइमहरू चाहिँ हेर्न सक्छौँ बाई युजिङ कमान्ड प्रमोट। त्यो कुरा हामीले डिस्कस गर्दै जानेछौँ है। ल यति भन्दा मैले सुरु गरेँ। अब कमान्ड प्रमोट ओपन गर्न त नसिकाउनु पर्ला है भाइ बहिनीहरूलाई। ल म त्यही पनि एकचोटि फेरि रिभिजन गरिदिन्छु। हामीले विन्डोज आर थिच्नुपर्ने हुन्छ र यहाँनिर सिएमडी टाइप गर्नुपर्ने हुन्छ। अर्को उपाय हामीसँग के छ, विन्डोजमा गएर यहाँनिर कमान्ड भनेर सर्च गर्ने है, COMMAND भनेर र यहाँनिर ओपन गर्न सक्नुहुन्छ है। ल भयो हैन। अब हामी सुरुमा के सिकौँ त, कसरी हामीले कुनै पनि फाइललाई चाहिँ कपी गर्न सक्छौँ हैन, कसरी रिनेम गर्न सक्छौँ त्यसका बारेमा चाहिँ हामी डिटेलमा हेर्दै जाम है। टाइम डेटको त कुरो छँदैछ, त्यो पनि हामी हेर्दै जानेछौँ। केही पनि गाह्रो छैन, एकदम इजी टपिकहरू छन् है, नआत्तिनु होला है। र सकिन्छ भनेदेखि एक्स्ट्रा कुराहरू पनि हामी हेर्दै जानेछौँ। अब टाइम हो हैन, कति भ्याइन्छ र कमेन्ट अनुसार पनि हामीले हेरिरहेको हुन्छौँ। भाइ बहिनीहरूलाई के चाहिन्छ त्यो चाहिँ हामीलाई कमेन्ट गर्नु होला। दाइ यो सिक्नु छ, हामी अवश्य बनाउनेछौँ है। ल पहिला चाहिँ हामी आफ्नो फोल्डरमा जाम वा डिरेक्टरी डेस्कटपभित्र एमएस डस। किन म गएँ भन्दाखेरि हामीले जति पनि चेन्जेसहरू गरिराखौँ नि यो एमएस डस भित्रै छौँ, हामीलाई सजिलो हुन्छ नि त हैन, अरूलाई इफेक्ट गर्दैन। मैले चाहिँ MP3लाई चाहिँ डिलिट गरिदिन्छु है। MP3 र MP4लाई डिलिट *MP3 सबैलाई डिलिट गर्दैन। MP ल वाट हान्दिए, MP4लाई नि गर्दैन, MP3लाई नि गर्दैन, DIR। अब हामीसँग के छ त, डकुमेन्ट मात्र छ। म चाहिँ यसलाई पनि डिलिट गरिदिन्छु है। ल डिलिट *docx। अब यसले चाहिँ जसको एक्सटेन्सन docx छ सबैलाई डिलिट गरिदिन्छ है। ल भयो हैन। अब हेरौँ त, हामीसँग फोल्डर मात्र छ, BDD, रिमाल र सीता कुमारी। म चाहिँ रिमाल भन्नेमा जान्छु है, जहाँ चाहिँ मैले के गरेको छु त, यो 3वटा फोल्डरहरू फाइलहरू बनाएको छु है। अब मलाई चाहिँ यो 10लाई चाहिँ रिनेम गर्नु पर्यो के। अब रिनेमको लागि त हामीले चाहियो नि त कमान्ड हैन। रिनेमको लागि चाहिँ कमान्ड रहेको छ REN। REN चाहिँ टाइप गर्ने होइन है, फेरि REN मात्र है। RE भनेको रि र N भनेको नेम। आउँछ भनेदेखि ठिकै छ, आउँदैन भनेदेखि ब्याकवर्ड स्ल्यास र वाट। यसले चाहिँ क्वेसन सोध्छ के कम्प्युटरसँग, ए मलाई त रिनेम कसरी युज गर्ने थाहै भएन कि, सिकाइदिएन भनेर भन्छ। उसले चाहिँ लज्जा म्यासेज दिन्छ कि यसरी गर्न सक्छस् भनेर। यसले के भनिरहेको छ भन्दाखेरि हेर त, रिनेम्स अफ फाइल अर फाइल्स। यसले चाहिँ फाइलहरूलाई चाहिँ रिनेम गर्नको लागि युज गरिन्छ। हेर न, हामीसँग दुईटा रहेछ हैन, RENAME भनेर पनि रहेछ र अर्को भनेको REN भनेर नि छ हो। र हामीले कसरी यसलाई युज गर्न सक्छौँ भन्दाखेरि रिनेमको लागि फर्स्टमा हामीले फाइलको लोकेसन दिन्छौँ, अर्को भनेको कुनमा चाहिँ रिनेम गर्नुपर्ने हो त्यसलाई चाहिँ हामीले रिनेम गर्छौँ। यसले के भन्दैछ भनेदेखि नोट द्याट यु क्यान नट स्पेसिफाई अ न्यू ड्राइभ अर पाथ फर योर डेस्टिनेसन फाइल। भन्नु खोजेको तिमीले नयाँ ठाउँमा चाहिँ रिनेम गर्न पाउँदैनौ, जुन फोल्डरमा छौ त्यही फोल्डरको मात्र रिनेम हुन्छ। यसले कपी गरेर अर्को ठाउँमा राख्दैन है। म चित्रै बनाइदिन्छु, गाह्रो केही पनि छैन यसमा। यसले के भनिरहेको छ भन्दाखेरि जस्तै रिनेम, जस्तै यहाँनिर पहिले के छ त 12.txt भन्ने छ हैन। अब यो के छ त हाम्रो C भित्र, अब युजर भित्र छ हैन। अहिले मानौँ युजर भित्र नै छ भनेर मानिदिएँ मैले, C युजर भयो हैन। युजर भित्र .txt भनेर छ है।
अहिले हामी चाहिँ यहाँनिर छौँ है, यो फोल्डरमा यहाँनिर छौँ। यति हामीले बुझ्नु पर्छ है। हो, यहाँनिर छौँ भनेदेखि हामीले के गर्नुपर्छ त, REN, यो त हाम्रो कमान्ड भयो, REN भनेको हो। अब हामीले चाहिँ कुन चाहिँ फाइललाई रिनेम गर्नुपर्ने हो। अब यहाँनिर त 13.txt पनि त हुन सक्छन्, 14.txt पनि त हुन सक्छ। अब हामीले उसले के भन्छ त, चुज गर त कुन चाहिँलाई चाहिँ रिनेम गर्न चाहन्छेस् वा कसको चाहिँ तैँले नाम चाहिँ चेन्ज गर्नु पर्यो हैन। अब मैले के गरिदिएँ भन्दाखेरि यहाँनिर 12.txt लाई चाहिँ नयाँ नाम राख्दिएँ वा यसको नाम चेन्ज गरिदिएँ भनेर भनी। अब नयाँ नाम के राख्नु पर्यो भन त, नयाँ नाम मैले hava.txt राखिदिएँ क्या। मैले के गरिदिएँ त, रिनेम 12.txt लाई hava.txt मा चेन्ज गरिदिएँ। भन्न खोजेको हाम्रो के हो त, सोर्स हो वा हाम्रो यहाँनिर जुन चाहिँ हामीले जुन फाइललाई चाहिँ रिनेम गर्नुपर्ने हो। अर्को भनेको हाम्रो यो डेस्टिनेसन, तिमीहरूको भाषामा बुझ्नु पर्दाखेरि हैन। अरू यसलाई हामीले ओल्ड भन्न सक्छौँ, यो भनेको हाम्रो न्यू हो हैन। रिनेम गर्दै पुरानो नामलाई चाहिँ नयाँ नाममा चेन्ज गर्दै है। ल भयो हैन, कपीमा लेख्नु है, बिर्स्यो भनेदेखि फेरि जाल आउने। ल म DIR हान्छु, कुनलाई चाहिँ रिनेम गरिदिउँ, 10 लाई गरिदिउँ त, REN 10 ट्याब हाने है मैले। यसलाई चाहिँ केमा गरिदिएँ त, कुनै नाम, के नाम राखिदिउँ हैन। नाम राख्न त मलाई फेरि साह्रै गाह्रो हुन्छ क्या। अब हैन, पण्डित त होइन क्या अरे हैन, सोच्ने बित्तिकै नाम आउने। मैले यसमा चाहिँ के राखिदिउँ त, ल copy.txt भनिदिएँ है, copy.txt मा चेन्ज गर्दै भनेर भने। अब DIR हान त, 10 भनेर आयो त, आएन नि, 30 र 33 र लास्टमा copy.txt भनेर आयो। अब यसलाई नि चेन्ज गर्न सक्छौ। अब फेरि यहाँनिर हेर है, कतिले के गर्छन् त, 10.txt र fast.txt, fast.txt। अब रिनेमै हुँदैन के, किन भन्दाखेरि रिनेमको सरी यो 10 भन्ने फाइलको नाम चेन्ज भएर चाहिँ कपी भइसक्यो के। अब हामीले के गर्नुपर्छ त्यहाँनिर, रिनेम गर्दाखेरि चाहिँ कपीलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ क्या। अब मान्छेले प्लास्टिक सर्जरी गरेर नयाँ टाउको लगाइसक्यो हैन, अब हामीले उसको पुरानो फेस खोजेर हुन्छ त, हुँदैन नि, उसको नयाँ फेस थाहा पाउनु पर्यो नि। हो, सिमिलरली हामीले कुनै पनि फाइललाई रिनेम गर्दाखेरि अब उसको नयाँ नाम हामीले थाहा पाउनु पर्छ के। पुरानो त अब सकिसक्यो, मेटिसक्यो, काम छैन है। मैले यसको नाम के राखिदिएँ त, fast.txt। नाम त जुन राख्दा नि हुन्छ है, नसोध्नु दाइ कुन नाम राखौँ। ल अब हामी DIR हानौँ है। अब कपी के भयो त, चेन्ज भएर fast.txt भयो हैन। र अर्को के हुन सक्छ भन्दाखेरि, जस्तै अब म यहाँनिर ब्याक आएँ, cd डट अब म यहाँनिर हेर न, डेस्कटपमा छु के। पख म फाइलमै देखाउँछु। सी भित्र युजर, ल यहाँनिर अहिले हामी कहाँ छौँ त, डेस्कटपमा है। अगाडि यहाँनिर के नाम थियो, हामी डजन्ट म्याटर, मैले यहाँनिर डट डट राखिदिएँ है, जसले चाहिँ यहाँनिर केही न केही छ भनेर बुझाउँछ हैन। हामी अहिले यहाँनिर डेस्कटपमा छौँ है, यो कुरो चाहिँ माइन्डमा होस् है। हो, डेस्कटप भित्र हाम्रो के छ त, फोल्डर MS-DOS भनेर छ। र MS-DOS भित्र हाम्रो के छ, फोल्डर भन्न खोजेको हाम्रो यो जिल्ला भयो। जिल्लाभित्र हाम्रो म्युनिसिपालिटी, जसलाई हाम्रो गाविसर भन्छौँ, र त्यो भित्र हाम्रो एउटा गाउँ छ। हो, गाउँको नाममा हामीले के भनेको थियौँ त, अहिले हाम्रो fast.txt छ। अब तिमी चाहिँ यहाँ छौ, अहिले डेस्कटपमा छौ के, यहाँनिर छौ है तिमी। यो कुरा कहिले नबिर्सिनु, तिमी जुन फोल्डरमा छौ नि त्यहाँ भएर चाहिँ सोच्नुपर्छ के। अब यहाँनिर फेरि fast.txt लाई गर्ने होइन नि, फेरि यो डेस्कटपमा भएको fast.txt लाई चाहिँ रिनेम गर्छ, यो भित्रको लागि गर्दैन के। त्यसको लागि हामीले के गर्नुपर्छ त, लोकेसन युज गर्नुपर्छ के। बुझ्यौ कि बुझेनौ कतिले, लोकेसन युज गर्नुपर्छ भन्न खोजेको। हामीले यहाँनिर रिनेम त कमान्ड सेम नै हुने भयो। अब यहाँ ओल्डमा वा सोर्समा चाहिँ अब हाम्रो लोकेसन हुन्छ क्या। लोकेसन के हुन्छ, MS-DOS भित्रको fast.txt लाई नयाँ नाम राख्दै क्या।
नयाँ नाम हाम्रो के हुन सक्छ त मैले ल जिग्री भनेर राखिदिए के जिग्री डट टीएक्सटी ल अब हामी हेरौँ त डेस्कटपमा छु हैन REN मैले के गर्दिए त कहाँ जा त MS DOS भित्र जा यो भित्र नि एउटा के भन्ने फोल्डर छ त सरी नाम छ फास्ट भन्ने नाम छ के नाम राखेको थिएँ मैले यसको ए सरी यहाँनिर अझ रिमाल भन्ने रिमाल भित्र छ है रिमाल भित्र पनि हाम्रो फास्ट भन्ने छ है मैले लोकेसन दिए हैन अब यसलाई नयाँ नाम के राखिदिन सक्छु म जिग्री नै राख्दिउँ न त जिग्री डट टीएक्सटी भयो हैन ल अब हामी त्यहाँ भित्र गएर हेरौँ न त यसरी सिडी गरेर त्यो भित्र गएर नै हेर्न सक्छौँ वा डिआइआर यहीँबाट हान्दिने के यहीँबाट डिआइआर स्ल्यास सरी MS DOS भित्रको रिमाल फोल्डर भित्रको मलाई के छ सबै कुरा देखायो क्या इ हेर त जिग्री डट टीएक्सटी हामीले टाढैबाट दूरबीनले हेरा जस्तै हो क्या यो भनेको के हो त हाम्रो हामी यहाँनिर डेस्कटप फोल्डरबाट के गर्यौँ त दूरबीनले टाढाको कुरा नै हेर्यौँ के भन्न खोजेको जिल्लामा बसेर गाउँभित्रको पनि हेर्न सक्छौँ कि हामीले हैन वा हामीले त्यो गाउँमा नि गएर हेर्न सक्छौँ जस्तै MS DOS हैन रिमालमा नि गयो अब हामी यहाँनिर डिआइआर हान्न सक्छौँ त्यहीबाट हामीले सिधै लोकेसन दिएर पनि इजिली डिआइआर युज गर्न सक्छौँ अब हामी कपी गरौँ न त कपी सरी कपी कन हो है हाम्रो कपीको लागि हामीसँग के छ त अप्सन खै तिमीहरूलाई म पहिले क्लियर गरिदिउँ भयो हैन COPY कपी ल कपी कसरी गर्ने मलाई थाहा छैन मैले चाहिँ क्वेसन सोधेँ है टन्नै छ है हेर त माथि चाहिँ डिस्क्रिप्सन हुन्छ यसले के काम गर्छ भनेर कपी वान अर मोर फाइल्स टु एनदर लोकेसन यसले चाहिँ एउटा वा बढी फाइलहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कपी गर्न हामीलाई हेल्प गर्छ है यहाँनिर नि अप्सन यो चाहिँ हाम्रो एउटा स्ट्रक्चर हो के हामीले चाहिँ यहाँनिर सोर्स दिनुपर्ने हुन्छ सुरुमा त्यसपछि चाहिँ कहाँ पेस्ट गर्नुपर्ने हो त्यसको डेस्टिनेसन दिनु पर्यो यी भनेको त हाम्रो एक्स्ट्रा अप्सनहरू हो वा अप्सनल पार्टहरू हुन् है यहाँनिर हरेक आफ्नै मिनिङ छ ए ले के गर्छ बी ले के गर्छ डी ले के गर्छ हैन त्यो सबै अप्सनहरू तिमीहरूले एकाएक चेक गर्नु है मैले चेक गर्न थाले भनेदेखि सबै टपिकहरू कभर नहुन सक्छ र तिमीहरूलाई नै ढिला हुन सक्छ है सो मैले के गरेँ त कपी खै पहिले क्लियर गरौँ है कपी भन्ने कमान्ड युज गरेँ अब सोर्स ट्याब हानौँ न त ल मैले जिग्री डट टीएक्सटीलाई कहाँ पेस्ट गर्न मन लाग्यो भन्दाखेरि अब म डट सरी सी भित्र हैन सी भित्र युजर भित्र नवीन भट्टराई भित्र कहाँ गर्नु मन लाग्यो त मलाई डेस्कटपमै आउँ न त आफ्नै घरतिर आउँ हैन खोल्दा खोज्दै नक्सा डेस्कटपको MS DOS भित्र MS DOS भित्र कुन छ त हामीसँग चोइस सरी ल एउटा BDD भन्ने फोल्डर छ हैन रिमाल भन्ने छ र सीता कुमारी कुनमा गर्दिम त हेर न यहाँनिर हामीसँग यो यहाँनिर आछौं कि हामी यो MS DOS भन्ने फोल्डरमा आछौं तीनटा हामीसँग चोइस छ एउटा सीता कुमारी एउटा रिमाल र एउटा BDD म चाहिँ सीता कुमारी भित्र पेस्ट गर्दिन्छु है अहिले हेर सीता कुमारी खाली छ है हो सीता कुमारी खाली छ भनेदेखि हामी यसलाई के गर्दिम त ल सीता कुमारी भित्र मैले के कपी गर्दै छु त यो जिग्री डट टीएक्सटी लाई मैले सीता कुमारी भित्र चाहिँ पेस्ट गर्दै छु है वान फाइल कपिड भनेर हामीलाई मेसेज दियो अब यहाँनिर फोल्डरमा आएर हेर्दा नि हुन्छ अर्को भनेको के छ त उपाय हामीसँग सरी त्यो सीता कुमारी भित्र नि गएर हेर्न सक्छौं cd डट डट ब्याक आए म
अब यहाँनिर सिडी सीता कुमारी र DIR मैले लिस्ट हेरेँ है। ल हेर त jiggly.txt आयो। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ त कपी गर्न सक्छौँ। अब हामीलाई टाइम एन्ड डेटहरू हेर्नु पर्यो क्या। अब टाइम एन्ड डेट त धेरै इजी छ है हैन। पहिले एकचोटि अझ कपी पेस्ट तिमीलाई गर्न सिकाइदिउँ। कपी गर्ने हैन, अनि हाम्रो यहाँनिर चाहिँ सोर्स हुन्छ क्या। सोर्स फाइल यहाँ राख्ने, डेस्टिनेसन त्यसपछि हैन। थाहा त हुनु पर्यो नि त हामीले कुन फाइललाई चाहिँ कहाँबाट कहाँ कपी गर्दैछौँ है। ल कपी भयो। अब सोर्स हामीले के गर्छौँ त एउटा मात्र त फाइल छ जिग्रीलाई हो। यसलाई हामीले के गर्न सक्छौँ त यहीँनिर पेस्ट गर्न सक्छौँ के नयाँ नाम लिएर। मैले यसको नाम चाहिँ के राखिदिएँ भन्दै त ल कुन नाम राखिदिएँ भन्दाखेरि ल हरि राखिदिएँ। अब यसले के गर्यो भन्दाखेरि कपी गर्ने बेलै रिनेम गरिदियो क्या। हेर त हामीसँग कस्तो खतरा रहेछ। यो कपी भन्ने कमान्डले के गरिदियो त यो जिग्री भन्नेलाई चाहिँ हरि.txt मा रिनेम गरिदियो क्या। यहाँ हेर है तिमीहरूले हेर न हरि.txt आयो के। भन्न खोजेको हामीले कपी गर्ने बेला के गर्न सक्छौँ त त्यसलाई सँगसँगै रिनेम पनि गर्न सक्छौँ है। यो चाहिँ हाम्रो एक्स्ट्रा पार्ट हो है। र हेर त कस्तो खतरा खतरा कुरो सिकाउँदैछु तिमीहरूलाई। त्यसकारण के गर्नु त हाम्रो च्यानलहरूलाई लाइक सब्सक्राइब र सेयर गर्नु। केही पनि क्वेसन छ भनेदेखि नसोच्नु म पढ्दिनँ, नसोच्नु म अलि ट्यालेन्ट छैन, हामीलाई सोद्धा हुन्छ है। केही पनि गाह्रो हुँदैन। हामीले तिम्रो कुनै पनि क्वेसन पाएमा चाहिँ लगभग सबै विषयको सल्भ गर्छौँ है। कम्प्युटरको मात्र होइन, साइन्सको मात्र होइन, नेपाली म्याथ अरू पनि हामी लगभग हरेक सब्जेक्टको चाहिँ हामीले भिडियो सिरिज बनाइरहेछौँ है। सो चाहिँ च्यानलहरू लाइक र सब्सक्राइब गर होइन। किनभनेदेखि तिमीलाई केही कन्फ्युजन भएमा हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्छौ। अर्को भनेको हामीले के नयाँ नयाँ कुराहरू सिकायो भनेदेखि तिमीले इजिली थाहा पाउन सक्छौ क्या। त्यसको लागि चाहिँ नोटिफिकेसन आउनको लागि तल हाम्रो रातो बटनमा सब्सक्राइब भन्ने हुन्छ क्या, त्यसमा चाहिँ गएर हेर्न सक्छौ है हैन। ल यति भन्दै मैले के गरेँ त अब टाइम एन्ड डेटको लागि चाहिँ सुरु गरेँ है। पहिले त स्क्रिन सफा गरिदिउँ है, भएन। ल टाइम एन्ड डेट हेर न सिधा टाइम देखाइदियो त हाम्रो कति भइरहेछ त 2:36 भइरहेछ र 9 हाम्रो के हो त यो सेकेन्ड हो है। ल इन्टर न्यू टाइम पो भन्छ त। ल अर्को हामीलाई अब जान्न मन लागेको टाइम चाहिँ कसरी युज गर्ने होला। त्यही त हो नि हाम्रो ब्याकवर्ड स्ल्यास र वाट। हेर त हामीसँग के अप्सन छ त /t भनेर अप्सन छ है हो। हेर त यहाँनिर पहिले टाइम र /वाट हान्दाखेरि यसको काम चाहिँ के हो हाम्रो सुरुको लाइनमा हुन्छ है। डिस्प्लेज और सेट्स द सिस्टम टाइम। यसले हाम्रो सिस्टमको टाइमलाई कि त डिस्प्ले गर्छ कि त हामीलाई नयाँ टाइम चाहिँ कन्फिगर गर्नको लागि हेल्प गर्छ हैन। अब तिम्रो सिस्टमको टाइम छ ठिक छ भनेदेखि ठिकै छ, यदि मिस्टेक छ भनेदेखि हामीले यही कमान्ड युज गरेर चेन्ज पनि गर्न सक्छौँ आफ्नो टाइमहरू है। ल हेर यसले के भन्दैछ त टाइम /t र टाइम। हामीले टाइम हाल्न सक्छौँ र /t दिएर टाइम पनि आफ्नो हाल्न सक्छौँ है। हेरौँ न यसले के भनिरहेछ त टाइप टाइम विथ नो प्यारामिटर टु डिस्प्ले द करेन्ट टाइम सेटिङ एन्ड अ प्रोम्प्ट फर अ न्यू वान, प्रेस इन्टर टु किप द सेम टाइम। यसले के भनिरहेछ भन्दाखेरि तिमीलाई टाइम चेन्ज गर्नु छ भनेदेखि ठिकै छ, यदि जस्ताको त्यस्तै राख्नु छ भनेदेखि टाइम इन्टर प्रेस गरिदिँदा हुन्छ। इन्टर प्रेस गऱ्यो भनेदेखि जुन टाइम पहिलेदेखि चलिआहा त्यही नै हुनेछ, केही पनि चेन्ज हुनेवाला छैन। जस्तो मैले टाइम हान्दिएँ होइन, सरी पहिला चाहिँ म स्क्रिन नै सफा गर्छु है, मेरो त बानी त कडा है। अब यसले टाइम देखायो होइन 2:37। अब न्यू टाइम हाल्नु छ भनेदेखि हालिदिने, छैन भनेदेखि जस्ताको त्यस्तै राख्नु छ भनेदेखि सिधा इन्टर हानिदिने। यसले पुरानै टाइम राख्छ है। ल टाइम वाट हानिदिए है। यसले के भनिरहेको अर्का अरूहरू इफ कमान्ड एक्सटेन्सन आर इनेबल द टाइम कमान्ड सपोर्ट्स द /t। यसले के भनिरहेको छ भन्दाखेरि हाम्रो एक्सटेन्सनहरू चाहिँ इनेबल भएको छ भनेदेखि मात्र हामीले यो /t चाहिँ युज गर्न पाउँछौँ है। अलिक धेरै डिटेलमा नजाउँ, तिमीहरूलाई चाहिँ गाह्रो हुनसक्छ है अहिले। र जान्न मन लागेमा चाहिँ कमेन्ट गर्न चाहिँ पाइन्छ है हैन। अब हुन त टाइम यत्तिकै देखिरहेको हुन्छ,
यो चाहिँ प्रायः सर्भरतिरको मान्छेले युज गर्छन् के, किन भन्दाखेरि अब पुरै स्क्रिन नै कालो देखिन्छ क्या हाम्रो। हेर न, पुरै ब्ल्याक स्क्रिन हुन्छ, केही पनि हाम्रो फोटो हुँदैन, केही पनि अडियो हुँदैन। त्यति बेला हामीले यसरी टाइम इन्टर हान्छौँ अनि यसरी चाहिँ हेर्छौँ के, ओहो यति टाइम भएछ भन्ने कुरा है। ल अर्को हाम्रो के छ त, डेट भन्ने छ है। डेटको लागि हामीले सिम्पली डेट हाल्दा नि हुन्छ है। हेर न, करेन्ट डेट इज आज कुन दिन हो त, बिहीबार हो। ल भएन। अब यहाँनिर नि छ कि न्यू डेट भनेर, जसरी हामीले टाइमहरू सेट गर्न सक्छौँ नि नयाँ, त्यही अनुसार हामीले यहाँनिर डेट पनि नयाँ सेट गर्छौँ। सुरुमा यहाँनिर महिना हाल्नुपर्ने हुन्छ और मन्थ, अर्को भनेको यहाँनिर हामीले दिन हाल्नुपर्छ और कति गते हो, र नेक्स्ट भनेको हाम्रो कति साल हो त्यो हाल्नुपर्ने हुन्छ है। ल भएन, हेर्न सक्छौँ। र यहाँनिर मैले जस्ताको त्यस्तै हाल्नु छ भनेदेखि म सिधा इन्टर हानिदिन्छु है। और मैले यहाँनिर मलाई डिटेलमा चाहिए म के गर्छु त, डेट ब्याकवर्ड स्ल्यास र भाट हान्ने काम गर्छु है। यसको नि त्यही नै रहेछ होइन, जसरी हामीले टाइमहरू हेर्न सक्छौँ त्यही फर्मेटमा, त्यही अनुसार हामीले डेट पनि हेर्न सक्छौँ है। ल यति भन्दै म चाहिँ आज बिदा मागौँ सोचिरहेको थिएँ है। हेरौँ त आज के हुने रहेछ, म यसलाई चाहिँ क्लियर गरिदिन्छु है। यसो गरौँ न त, थोरै एक्स्ट्रा गरिदिइहालौँ है। एक्स्ट्रा भनेको चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि भाइ बहिनी हो, जस्तै हामीलाई चाहिँ अब आफ्नो डिस्कको बारेमा जान्न मन लाग्यो क्या, त्यो भनेको सिलेबसमा भल्युमको बारेमा नि छ है। त्यसको लागि VOL इन्टर हान न। यसले हाम्रो के देखायो त, हाम्रो चाहिँ अहिले लोकल डिस्क C हो, जसको सिरियल नम्बर कति छ त हाम्रो हार्ड डिस्कको E4BE66F7। यसलाई चाहिँ हाम्रो हार्ड डिस्कको सिरियल नम्बर र यसमा भएको ड्राइभहरू देखाउँछ है, और हाम्रो भल्युमको इन्फर्मेसनहरू देखाउँछ। डिटेलमा जान्न मन लागेमा सिधै यसरी हानी हो क्या होइन, स्ल्यास र वाट। स्ल्यास र वाट भनेको हाम्रो ब्रह्मास्त्र जस्तै हो है, यसलाई चाहिँ नबिर्सिनु है। यसले के भनिरहेको त, सिधा यसले त देखाउँछ यदि भल्युम छ भनेदेखि हाम्रो देखाउँछ र सिरियल नम्बर देखाउँछ। एउटा त लेबल, अर्को सिरियल नम्बर देखाउँछ। यदि छ भनेदेखि, छैन भनेदेखि जस्ताको त्यस्तै। अर्को हामीसँग छ चाहिँ जस्तै हामीले है, जस्तै हाम्रो अहिले यहाँनिर हरि.txt छ, जिग्री.txt छ होइन। अब यो भित्र चाहिँ के टाइप गरिएको छ वा के कुरा चाहिँ हामीले लेखेका छौँ त्यो जान्न मन लागेमा हामीले के गर्नुपर्छ त, टाइप हान्नुपर्छ है। सरी, हरि, अहिले हरि त खाली छ नि त, केही पनि देखाइँदैन है। सो हामीले यसमा चाहिँ अब पहिले केही कुराहरू चाहिँ टाइप गरौँ न त, भन्नु खोजेको यो भित्र के कुरा लेखौँ है। त्यसपछि चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि यो भित्र चाहिँ के छ त्यो कुरा चाहिँ हामी डिस्प्ले गर्छौँ है। जस्तै म यहाँनिर फोल्डरमा गएँ, अब म हरिमा जान्छु है। मैले के हान्दिएँ त, माई नेम इज हरि होइन, आई एम कति वर्ष हालिदिउँ ल, 55 इयर्स ओल्ड हालिदिएँ है मैले चाहिँ। ल मैले सेभ गरेँ होइन। ल अब हरि भन्नेलाई टाइप हानौँ त, क्लियर स्क्रिन, टाइप हरि.txt। आयो कि आएन हेर त, माई नेम इज हरि, आई एम 55 इयर्स ओल्ड। टाइपले के गर्छ भन्दाखेरि हामीले टेक्स्टमा जे कुरा लेखेका छौँ नि त्यो कुरो चाहिँ डिस्प्ले गर्नको लागि हामीलाई हेल्प गरिरहेको हुन्छ। यहाँनिर के टाइप हामीले गरेको छौँ त्यो सबै हामीलाई रिड गर्नको लागि चाहिँ यसले हेल्प गरिरहेको हुन्छ। अब ती भनेको लगभग सिलेबसमा भएको कोर्समा भएको सबै कुराहरू सक्यो है। नेक्स्ट पार्टमा हामी चाहिँ एक्सटर्नल कमान्डको बारेमा थोरै कुराहरू डिस्कस गर्दै जानेछौँ है होइन। यति भन्दै मैले आज बिदा मागेँ। हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्नु होला है। ल र केही कन्फ्युजन भएमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र कलर चेन्ज गर्नु परेमा चाहिँ यसरी गर्न सक्छु है, कलर ल होइन, बी सी कलर यसरी नि चेन्ज गर्न सक्छु है। खोइ कहाँबाट दिमाग आयो, मैले कलर भन्ने बिर्सेको थिएँ है। अहिले चाहिँ मैले हानिदिइरहेको छु, कलर डी पनि हान्न सक्छौ होइन, कलर 1 पनि हाल्न सक्छौ, कलर 3 पनि हाल्न सक्छौ। यी सबै हाम्रो चाहिँ पहिलेदेखि दिएको चोइसहरू हुन् है। ल म
म चाहिँ अब बिदा माग्छु है। एक्सपेरिमेन्ट गरिराख्नु, केही अलिक खुरापाती आइडिया चाहियो भनेदेखि हामीलाई चाहिँ सम्झिनु है। ल।